विश्वास को यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार, धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा र साथसाथै नव वर्ष 2079 को पावन अवसरमा यहाँलाई मंगलमय शुभकामना पनि व्यक्त गर्दछु। दर्शकबिन, यस प्रस्तुति अन्तर्गत रहेर हामीले चाहिँ विशेष गरी यो सोपन तीर्थ जुन टोखा ऐतिहासिक नगरीमा रहेको सोपन तीर्थको मेला यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ र यो प्रत्येक चाहिँ वर्ष नयाँ वर्षको दिनमा वैशाख 1 गते यसलाई चाहिँ धुमधामसँग यो स्थलमा मनाइन्छ र साथसाथै 4 दिनसम्म यसको विशेष जात्रा रहने गर्दछ र टोखा आफैमा एउटा ऐतिहासिक नगरी पनि हो र यो धार्मिक सांस्कृतिक पुरातात्विक र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ स्थल र यहाँ विभिन्न समयमा वर्षभरि नै जात्रा पर्वहरू मनाउने गरेको छ। तथापि यो सोपन तीर्थको जात्रा आफैमा एकदम महत्त्वपूर्ण धार्मिक जात्रा र ऐतिहासिक जात्राको रूपमा रहेको छ र यसका विभिन्न किंवदन्तीहरू पनि रहेका छन् र सोपन तीर्थको जुन यहाँनिर रहेको कुण्डमा स्नान गरेमा विभिन्न प्रकारका रोगहरू नाश हुने लगायतका यहाँनिर पाप मोचन हुने लगायतका कथा किंवदन्तीहरू विश्वासहरू पनि रहेका छन् र यसरी यहाँ परापूर्व कालमा कुनै व्यक्तिको चाहिँ कुष्ठरोग यस स्थलमा आएर डुब्दाखेरि निको भएको कथाको आधारमा यहाँ चाहिँ मेला चल्दै आएको छ र यो प्रत्येक वर्ष वैशाख महिनाको 1 गते मेष सङ्क्रान्तिका दिनमा मनाउने गरिएको छ र अबको क्रममा हामीले यहाँलाई यस स्थलमा भइरहेको यो सोपन तीर्थको मेला यहाँहरूमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ र साथसाथै यसको ऐतिहासिक धार्मिक महत्त्वहरू के छ, कथा किंवदन्तीहरू के छ, यी विषयवस्तुमा पनि हामी केन्द्रित रहेर कुराकानीहरूलाई अगाडि पनि बढाउन गइरहेका छौँ र अबको क्रममा हामी यहाँलाई सोपन तीर्थको मेलातर्फ अगाडि बढाउन गइरहेका छौँ। दर्शकहरू, सोपन तीर्थको मेलामा टोखामा रहेका छौँ र यहाँ उल्लेख्य सङ्ख्यामा श्रद्धालुहरू यस स्थलमा मेला भर्नको लागि आउनुभएको छ र हामी उहाँसँगहरूको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्कार। नमस्कार। सबैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एकजनाले बोल्नु होला होइन, आज हजुरहरू नयाँ वर्ष मनाउँदै पक्कै पनि हिँड्नुभयो होला। सर्वप्रथम त यहाँलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबैलाई। हजुरलाई पनि थ्याङ्क यू। यहाँबाट सुरु गरौँ। हजुरको मेरो नाम चाहिँ अस्मिता भण्डारी अनि अहिले चाहिँ न्यु इयरमा चाहिँ सबैजना घुम्नलाई आएको मन्दिरतिर। कस्तो लागिरहेछ नेपाली नयाँ वर्ष मनाइरहँदाखेरि यहाँलाई? अब रमाइलो लागिरहने, अब आजदेखि नयाँ वर्ष पनि फेरिने अनि रमाइलै छ, भिडहरू छ, धेरै तीर्थजनहरू आउनु भएको छ दर्शन गर्नलाई। त्यही नै नयाँ वर्षमा चाहिँ अक्सर चाहिँ शुभ कार्य गर्नुपर्छ, मन्दिरहरूको दर्शन गर्नुपर्छ भनेर हाम्रो मान्यता छ नि, यहाँको कस्तो छ विश्वास? त्यो चाहिँ अब नयाँ वर्षमा एउटा पुरानो धारणा पनि छ, नयाँ वर्षमा जस्तो गऱ्यो वर्षभरि नै त्यस्तै हुन्छ भन्ने, त्यही भएर पनि अब त्यही सोच लिएरै नै होला सबैजना अब मन्दिरतिर बढी धाउने यसो गर्नुहुन्छ, त्यही भएर हामी पनि आएको। नयाँ वर्षको शुभकामना। मेरो घर चाहिँ यहाँ ग्रिनल्यान्डमा हो, म रिता गौतम। यहाँ मेरो छोरीको साथीहरू सबै आउने भन्नु सोपन तीर्थ, यो पुरानो धर्मस्थल हो, त्यही भएर मैले देखाउन लिएर आएको उनीहरूलाई, उनीहरू खुसी भए, रमाइलो माने। थ्याङ्क यू। यसको बारेमा, यो सोपन तीर्थको बारेमा, यो मैले पुरानो चाहिँ यो टोखालाई त धर्मस्थलै भन्छन् सबैले होइन, अनि पहिलादेखि नै चलिआएको यो पुर्खाकै पालादेखिको हो, मैले त्यही हो, खासै राम्रो छ त मलाई ज्ञान त छैन,
धार्मिक स्थल हो भनेर चिन्न त्यहाँबाट चिन्छु म चाहिँ हुन्छ यार सबैलाई फेरि पनि मुरी मुरी शुभकामना छ यसको क्षेत्रफल नापिएको समयमा 2021 सालको समयमा यसको क्षेत्रफल 27 रोपनि छ भनेर यहाँ छ र अहिले जुन यो खुम्चिँदै खुम्चिँदै दायाँ बायाँबाट निचिने क्रममा यो लगभग अहिलेसम्म आइपुग्दाखेरि यो 19 रोपनिमा अहिले विद्यमान छ यो र 19 रोपनिको वरिपरि हामी एउटा बााउन्डरी घेरिएर राखिरहेका छौँ यो समिति हामी लगभग 2000 भन्दा पनि यो 14-15 वर्ष भयो हामीले समिति खडा गरेको पहिला हामी अब खलक थियो यसमा ल थोरै खलक थियो र खलक मध्ये पनि यो हामीले जुन पालो मेला लाग्छ र हाम्रो खलक मध्येमा दुई दुई जनाको पालो हुन्छ यसमा वर्षमा दुई जनाले पालो गर्न दिने गर्छौँ र अहिले यो क्रम अहिले जारी नै छ त्यही ढङ्गले अगाडि बढिरहेको छ र खलकमा पनि हामी दुईजना भने चाहिँ हामीले समिति 14-15 वर्ष भयौँ र 14-15 वर्ष अगाडि हाम्रो यो समिति थिएन र नभइरहेको अवस्थामा एउटा भावत भनेर एउटा संस्था यहाँ चाहिँ जन्मियो र त्यो संस्थाले एउटा भावत यहाँ प्रवचन गरे गरिसकेपछि त्यसबाट आय आर्जन भएका जुन रकमहरू थियो त्यो रकमले हामीले एउटा पोखरी निर्माण गर्न सफल भयौँ र त्यो पोखरी निर्माण भइसकेपछि एउटा भौतिक पूर्वाधारको रूपमा विकास गर्दै अगाडि बढ्नुको लागि एउटा बाटो त्यसले चाहिँ देखाइसकेपछि अनि हामी त्यही बेलादेखि हामी निरन्तर रूपमा चाहिँ अगाडि आउने क्रममा अहिले यो आजसम्मको क्षणमा हामी यो पहिला चाहिँ यो मन्दिर सामान्य हामी त्यो वनमा जाने घोचा भन्छौँ काट हाम्रो रुख काटेर लिएर आउने चारैतिर बाढ बाँड्ने हो त्यो बाढ बाँडिसकेपछि त राष्ट्रिय शिवपुर निकुञ्ज घोषणा भइसकेपछि त्यो रुख काट्न दिएन नदिइसकेपछि त्यतिखेर त्यो हाम्रो राष्ट्रिय शिवपुर निकुञ्ज 25,000 दियो 25,000 सानै एउटा 4 पिलर उठाएर ढलान गर्ने भयो र त्यो ढलान गरिसकेपछि पछाडि फेरि त्यो अरू त्यति राम्रो भएन भनेको खलाकारसँग पैसा उठाएर हामी मन्दिर निर्माण गऱ्यौँ 2 तलाको अब त्यो पुरातात्विक रूपमा चाहिँ भएन सिमन्टीको भयो सिमन्टीको भइसकेपछि अहिले फेरि 72 सालले भूकम्पले गर्दाखेरि त्यसमा चर्के भत्के भित्र चाहिँ अलिकति अब त्यसको स्वप्ने घटिसकेपछि अब यसलाई पुनर्निर्माणको लागि हामी लाग्यौँ जुट्यौँ समिति लाग्यौँ हामी खलकहरू लाग्यौँ खर समिति र खडक लागिसकेपछि यो झन् यो 2 वर्ष 78-76 सालको हामीले भदौ महिनामा यस्तो यो पुनर्निर्माणको रूपमा निर्माण कार्य हामी पहिला यो पहिलाकोलाई भत्काएर यो हामीले निर्माण कार्य गर्दाखेरि लगभग 1.5 वर्ष पाउने 2 वर्षमा हामी यो मन्दिरलाई स्वरूप यसरी हामी ल्याउन सफल भएका छौँ र पूर्ण रूपमा अझै पनि यो स्वरूप यसरी पूर्ण रूपमा यो हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ यसको भौतिक पूर्वाधार चाहिँ बाँकी नै चाहिँ हामी निर्माणको क्रममा छौँ अहिले आजको 2078 साल पार गर्दै
79 सालको आगमनमा यो सपन तीर्थ मेलाको रूपमा जो जसरी दुःख कष्ट सहेर यो भक्ति दर्शनको रूपमा तपाईं मिरिया यहाँ आउनुभयो र सबभन्दा पहिला यहाँहरुको परिवार यहाँहरुको जुन शक्ति भक्ति दर्शनको परिवारमा सबैमा मंगलमय शुभकामना यहाँहरुको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र मेरो चाहिँ परिचय दिनु पर्दाखेरि म यस क्षेत्र सपन तीर्थ क्षेत्र विकास समितिको अध्यक्ष मेरो नाम अश्र नारायण डंगोल म पोखरा नगरपालिका वडा नम्बर 2 मा बस्छु मेरो घर यही नजिक नै पर्छ यो क्षेत्र विकास समितिको अध्यक्ष यो निर्माणको पनि भौतिक पूर्वाधार मान्ने हामी आफैले ढंगले लागिरहेका छौं यो पुनः त पाइरहेको छैन यसको लागि पनि तपाईलाई जुन अहिले यसको मिडियाबाट तपाईलाई प्रचारको रूपमा चाहिँ लगिदिएर यसको महिमालाई अझ उजागर दिन हुनेछ भन्ने पुनः हामी आशावादी छौं धन्यवाद यो चाहिँ यो सत्ययुग देखि नै यो छोटै किंवदन्ती छ र त्यही किंवदन्ती अनुसार नै अहिले हामी जुन यो हाम्रो यो सपन तीर्थ मेलामा भक्तजनहरु होइरिने काम भइरहेको छ यो आज हिजो चैतको 30 गते राति 12 बजे देखेको मेला यतिकै आइरहेको छ आइरहने जान क्रम भइरहेको छ र यो सत्ययुगमा यो साल यो ठाउँको महिना भनेको यो हामी अहिले देखिरहेको नुहाइरहेको पोखरीको हामी झट्टै हेर्दाखेरि त्यो पोखरीमा नुहाएको हामी देख्छौँ र खासेको रोग त्यो जोडिएको छ र त्यो पनि अलिकति छोटै एउटा यहाँ नजिकैको एउटा सानो कुवा छ अलिक त्यहाँ पनि एउटा सिद्ध पोखरी भनेर हामी भन्छौँ त्यहाँ एउटा सानो खालको पोखरी निर्माण भइरहेको छ र त्यसको त्यो पोखरीसँग सम्बन्ध रहेर यो चाहिँ आजको मेला चाहिँ यसरी लागेको हामी पाउँछौँ र त्यो ठाउँमा पहिला योभन्दा सत्ययुगमा सानो कुवा र अहिले पनि त्यो त्यहीँबाट पानी उम्लिने त्यहाँ नै बिलाउने आइरहेको छ र त्यो ठाउँमा जुन अब महिना भनेको त्यहाँ सब अपाङ्ग भएका व्यक्तिहरू सपाङ भएर निस्केको कारण गर्दाखेरि त्यतिखेरदेखि यो महिमा यसरी जोडिएर आइरहेको छ त्यस कारण यसको छुट्टै किंवदन्ती छ र छुट्टै इतिहास छ यो यसमा चाहिँ सानो कुवामा जुन सत्यवन्त कि छोरी सत्यकेशरीको जुन श्रीमान अपाङ भएको अवस्थामा र सातवटा छोरीमध्ये कान्छी छोरी र त्यो छोरा त्यतिखेरको सत्ययुगमा जसले जे पनि त्यो पुग्ने र त्यो भएकोनाले सत्ययुग अलिक कुष्ठ रोग भएका व्यक्तिसँग विवाह गरेर दिन्छन् र त्यो विवाह गरेर दिइसकेपछि जुन अब आफ्नो खानेकुरा हुँदैन मागन माग्दै माग्दै आफ्नो जीविका उपार्जन गरेर अगाडि बढिरहेको सन्दर्भमा त्यो यहाँ माग्दै मन यो ठाउँमा आइसकेपछि एउटा सानो माथि एउटा छाप्रो पाटी छ र त्यसको तल एउटा अलिकति भेरालो छ र त्यो भेरालो नजिकै एउटा कुवा छ र त्यो कुवामा यो बस्ती खुला बस्ती हो यो खुला बस्तीमा गाई गोठालोहरू आउने गोठालो बस्ने गाई गोठालो बाख्रा भेडा बाख्रा यहाँ चराउने त ती चराउने क्रममा त्यो ठाउँमा हेरिरहेको हुन्थे र त्यो गोई गाई त्यो गोठालाहरूले किरा फट्याङ्ग्राहरू खोज्दै ल्याउने प्वाँख काट्ने खुट्टा काट्ने त्यो पोखरीमा फाल्ने एवं उठेर खेल्दै रमाइरहेका बेलामा त्यो जुन अपाङ भएका त्यो व्यक्तिले हेरिरहेका थिए र त्यो त्यतिखेर हेर्दाखेरि उसलाई पनि आफू सब अपाङ भएका र म पनि त्यो पोखरीमा ढुबुल्की मारेर आइसकेपछि म पनि सपाङ हुने हो कि भन्ने उहाँले एउटा विचारमा उहाँले आफ्नोलाई मनन गरे त्यो लगत्तै त्यो गोठालालाई चाहिँ उहाँले आग्रह गरे र आग्रह गरिसके मलाई पनि त्यो लगाएर त्यो पोखरीमा डुबाइदिने म पनि अपाङ्ग छु म सपाङ को हुने हो कि भनेर भनिसकेपछि त्यो गोठालाले नमानेको र मान्छे के भएर के भयो भने त्यसको जिम्मेवारी हामी हुन्छ त्यसमा हामी त्यो काम गर्न सक्दैन भनेर भनिसकेपछि त्यो एकदम दुखित मनले अब आफ्नो वस्त्र त्यो उसमा पाटीमा पकालेर ऊ जुन अपाङ भएका व्यक्ति गुल्डेङ गुल्डेङ मारेर त्यो पोखरीमा डुबे र डुबिसकेपछि एकछिनपछि सपाङ भएर निस्केको अवस्थामा यो अनि त्यो एकदम त्यो गोठालोले देखिसके त्यो सबै अचम्मित भए अचम्मित भएर एक कान दोकान मैदान जस्तो हल्ला फिजे हल्ला भइसक्यो यो ठाउँमा चाहिँ मान्छेको व्यापकता भयो हेर्ने मान्छेको घुइँचो लाग्यो के भएको भनेर यसो यसो भयो भनेर त्यो उहाँ व्यक्तिलाई देखाएर यो भनिसकेपछि अनि त्यही बेला फेरि त्यो सत्य सुन्दरी सत्यकेशरी त्यो त्यही बेलामा त्यहाँ आइपुग्छ आइसकेपछि मेरो चाहिँ श्रीमान खोइ मेरो अपाङ भएको श्रीमान खोइदिनु उहाँले खोज्ने क्रम गान जारी गर्नुहुन्छ र खोज्ने क्रममा जुन त्यो अपाङ भएको व्यक्ति तिम्रो श्रीमान मै हुँ भनेर भन्छन् त्यो सत्यकेशरी मान्दैन मेरो अस्मितामाथि खेलबाड गर्न खोजे मेरो श्रीमान होइन भनेर ऊ चिच्याउँछन् चिच्याइसकेपछि म आफै हुँ तिम्रो श्रीमान मै हुँ भनेर उहाँले भन्न खोज्नु भन्दा पनि नमानेको अवस्थामा ती गाई गोठालो सबै हल्ला र जुन मासहरू थिए त्यो अहिलेसम्म त्यो अपाङ थियो अलिक भर्खर थियो यो ठाउँमा ढुबुल्की मारेको छ निस्केपछि यो समयमा निस्केको त्यो अहिलेको मान्छे यही हो भने चाहिँ ऊ चाहिँ एकदम अचम्मित भएर हो र भनेर भयो भनेर भने चाहिँ त्यही बेलादेखि यो इतिहासमा के मन्दिरमा यो इतिहासमा यसरी रचिएको ठाउँको यो नाम हो सपन तीर्थ मन्दिर परिसरभित्र यो कुवाको त्यो कुवाको नाम हामी सिद्धि पोखरी भनेर भन्छौँ यसरी यसको महिमा जोडेको छ सपन होइन सपन तीर्थ हो सपन तीर्थ
सपन त्यो त भने यो खासै यो हाम्रो गणेशको रूपमा हो र गणेश विनायक नै हो सपन विनायक भन्छौ हामी र सपन त्यो त गणेश र यसमा अलिकति फरक के छ भने एउटा सुँड हुन्छ नि त यो गणेशको चाहिँ यसरी दाहिनेमा यसरी सुँड चाहिँ घुमेको छ भने यसको बाहिनेमा घुमेको हुन्छ फरक यति हो र हामी भन्दाखेरि सपन विनायक नै भन्छौ जात्रा अहिले हामी हिजो जुन हाम 28 गते चैत्रको 28 गते जुन अब 1 गते भन्ना त्यसको 4 दिन ठीक 4 दिन अगाडि हामी त्यो जुन अब अघि मैले त्यो पोखरीको वर्णन गरे त्यो पोखरीको वर्णन गर्दाखेरि त्यो सानो पोखरी त्यो मान्छेको नुहाउने यताउता गर्न भने सानो छ त्यसको ठाउँ हजारौँ हजार मान्छे आउने भएको हुनाले त्यो सानोले ठाउँ एरिया नपुगेको अवस्थामा जुन अब त्यो सत्ययुग देखेँ नि हामीले त्यो पोखरी थुनेर यो एउटा हामी खलामा देख्न सक्छौँ हामीले पूर्व र पश्चिमबाट त्यो पूर्वको चाहिँ दुधबेनी हो भने यो पछाडि हो पश्चिमको चाहिँ त्रिवेणी हो र त्यो दुईवटा खोलालाई छेकिएर हामी पानी थुन्ने काम गर्थ्यौँ र त्योभन्दा अगाडि हामी झन् एक महिना अगाडिदेखि हामी माथि माथि जुन जङ्गलको छेउछेउमा पानी थुनेर यो 28 गते जुन दह थुन्ने काम भइसकेपछि त्यसमा पूजा गर्नुपर्छ त्यसमा पूजा आजा गरेर बेलुकातिर 4 बजेदेखि 5 बजेसम्म जुन धागोलाई नबाडाउनु जे छ हामी यो यहाँ पानी पठाउनु हुँदैन जब 4 बजे 5 बजे काम सिद्धिन्छ अनि त्यसमा हामी धागो बाँड्छौँ धागो बाँडिसकेपछि त्यो मान्छे यहाँ यो पोखरीमा आसपासमा हामी चराचुङ्गी पनि डुबिल मार्न दिँदैनौँ र पानी र 24 घन्टा दिनमा पनि रातमा पनि पहरेदार गर्नुपर्छ र पहरेदारको रूपमा आइसकेपछि जुन हामी यो चराचुङ्गी त्यो पोखरीमा नुहाउँछ भनेर त्यो गर्छौँ र त्यो पोखरीको पानी पनि त्यो पोखरीमा यो सानो पोखरीको जुन सिद्ध पोखरीको पानी पनि त्यसमा हामी राखेर सबै भक्तजनहरूले नुहाउनुको लागि त्यो ठाउँ अलिक ठुलोको रूपमा त्यसरी विकास गरेर यो मेलाको रूपमा यसरी हाम्रो स्वरूप यसरी चिन्गारेको यो भनेको यो अहिले त्यो पोखरी अब त्यतिखेरदेखि नै विद्यमान रूपमा अहिले छ अहिले चाहिँ यो पोखरी थुन्ने काम भनेर यो पोखरी भएको कारणले अब संरचना अलिकति विकास भएको कारणले गर्दाखेरि अहिले हामी दुईवटा खोलालाई थुनेर पानी भन्दा पनि अब पानी जताततिर अलिकति यो अहिलेको समस्याले गर्दाखेरि पानीमा त्यति हाम्रो अहिले पानी पनि सुकेको अवस्था खोलामा पनि पानी नआएको अवस्थामा हामीले डिप बोरिङ गरेर त्यो खोला अगाडिको जुन दुधबेनी र यता त्रिवेणीको हकमा हामीले दायाँ बायाँ हामीले डिप बोरिङ गरेर त्यो पानी यता पठाएर हामी यो पोखरी भर्ने काम गरिरहेका छौँ र त्यसैमा नुहाउने काम भइरहेको छ
अन्तमा मैले जे वर्णन गरेका थिएँ र यसमा अलिकति अझै पनि यसमा दुई तीनवटा अझै महत्त्वपूर्ण यो ठाउँकोमा भइरहेका एक दुईवटा अझै महत्त्वपूर्ण म भन्न चाहन्छु। यो क्षेत्रमा जुन यो सपन जत्रा मेलामा जुन बच्चाहरू छ सात महिना अर्थात् एक वर्षभन्दा अगाडिको बच्चाहरू रुन्छे रोग लाग्छ नि, त्यो रुन्छे रोग लागिसकेपछि जुन अब यहाँबाट वरिपरि सबैकातिरबाट यहाँ बेलुका चाहिँ बिहान एका बिहानै चाहिँ मन त्यो साना छोराछोरी ल्याउने अनि त्यो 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 पोखरी सानो पोख त्यो जुन सिधे पोखरी भनेको छु मैले त्यो पोखरीमा नुहाइदिने अनि खुट्टा सुट्टा सबै पखालेर नुहाइदिने अनि यो मन्दिरमा आएर ढोग्न ढोगिदिने अनि मन्दिरको अगाडि हाम्रो सिंह छ त्यो सिंहमा एक दुई मिनटसम्म बसाउने र त्यो लगभग लगभग कन्टिन्यू सात दिनसम्म त्यो कन्टिन्यू त्यो यसको दर्शन गरेर गऱ्यो भने त्यो रुन्छे रोग लागेको निको अहिलेसम्म पनि निको भइरहेको छ। त्यो जनगुनासको त्यो सबै यो त्यो विश्वासको आधारमा त्यो काम अहिले पनि भइरहेको छ। बिहान बेलुका त्यो बिहान भनेको त्यो मान्छेहरूको आउने बच्चाहरू त्यो छ एउटा पक्ष रह्यो। दोस्रो कुरा अर्को पक्ष चाहिँ के एउटा सन्तान प्राप्तिको लागि पनि जुन एक गते जुन प्रत्येक महिनाको एक गते महिलाहरू विशेष गरेर त महिलाहरू व्रत बस्ने गर्छन् र व्रत यस कारण बस्ने गर्नु हुन्छ पहिला त सन्तान प्राप्ति त त्यसमा पनि एउटा पुत्र लाभको रूपमा यहाँ चाहिँ झन् एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष पाँच वर्षसम्म पनि उहाँले एउटा जुन व्रत बसेर आफ्नो पुत्र लाभको रूपमा चाहिँ व्रत बसिरहनु भएको छ। त्यो पनि हामी जुन एक गतेका यहाँहरू यहाँ आउनुभयो भने त्यो उहाँहरू पनि हामी यो व्रत बसेको अवस्थामा पाउँछौँ। अहिले पनि जुन कसैको एक वर्षभित्र पाउँछ भने सबै आफन्तहरूलाई बोलाएर भोजसोज खाएर खुसियाली मनाउने गर्थेन। कसैको पाँच वर्ष कसैको तिन वर्षमा र यो महिमासँग गाँसिएर पनि यसको छुट्टै विशेषता भएको यहाँ यसरी पनि यो सपन तीर्थलाई चाहिँ एउटा हेर्ने दृष्टिकोणमा सबै व्यापकता भएको कारणले गर्दाखेरि सबै यो आउने कारण यसमा पनि एउटा जनविश्वासले गर्दाखेरि नै आइरहेको छ। हजुर आज चाहिँ मेलाको रूपमा चाहिँ आज एक दिन भरि छ सातसम्म पनि बस्छ छ अठाइस गतेदेखि आज एक गतेको छ सात बजेसम्म त्यो भरे यहाँबाट रड यो मन्दिर जुन देवता खटमा राखेर हामी बजारमा लान्छौँ त्यो बजारमा लगाइसकेपछि यहाँको चाहिँ जुन मेलाको यो ठाउँको मेलाको चाहिँ सिद्धिन्छ र मेला सिद्धिने बित्तिकै भने जुन अब जात्रा चार दिनसम्म लाग्छ एक गतेदेखि चार गतेसम्म आउने जात्रा हुन्छ जुन गाउँमा परिक्रमा हुन्छ र बेलुकादेखि बिहान जुन चारै दिनमा हामी यहाँको एउटा विशेषता के छ भने यो यहाँ आफन्त नभएका यो आफन्त चिने जाने नभएका मान्छे पनि यो टोखाको जात्रामा हेर्न आउँदा उहाँहरू कहिले पनि भोकै बस्नु पर्ने अनि जहाँ तनाव सुत्न ठाउँ नपाउला कि भनेर त्यो चिन्तामा त्यो चिन्ता लिनु पर्दैन। त्यो रातभरि जागरण हुन्छ रातभरि भजन कीर्तन हुन्छ र रातभरि ती बसाखेरि खाना त्यो खानेकुरा यताबाट त्यही नै हुन्छ। त्यो कारण गर्दाखेरि यो चार दिन विशेष त व्यापक रूपमा यो ठाउँमा जुन मेलाको रूपमा जुन अहिले चाहिँ हामी प्रदेश यो तिन प्रदेश हो तिन नम्बर प्रदेश छ यो जुन लगभग लगभग यो रसुवा काभ्रे नुवाकोट ढाडिङ चितवन मकवानपुरदेखि सबैतिर छ सातवटा जिल्लाको यहाँ चाहिँ प्रतिदिनभरि यहाँ सबै मेलामा यसरी पहिलादेखि आउने गर्थ्यो। अहिले चाहिँ अलिकति दुःख गाउँ हाम्रो क्षेत्रमा पहिला पार्टीहरू थियो र पार्टीहरूमा बासबस्न आउँथे अहिले पार्टीहरू अलिकति नष्ट हुँदै गइरहेको छ र नष्ट हुँदाखेरि अहिले सबै हामी यो मन्दिर क्षेत्रमा हामी पार्टी बनिरहेका छौँ र यो आउने मान्छेलाई यो पार्टीमा हामी बस्नको लागि सुविधाको रूपमा हामी आफ्नै फलकले पैसा उठाएर हामी यो पार्टी बनाउन सफल भएका छौँ र त्यसमा पनि एउटा जुन अहिले पुरातात्विक हिसाबले जुन एउटा दासी टाइटा गरिरहेका छौँ त्यो नगरपालिका जिल्ला विकास समिति र सँगसँग सबैसँग हाटबाट गरेर हामी यो निर्माणमा यसरी हामीले यो अवस्थामा पुर्याउन सफल भएका छौँ। अब हस् धन्यवाद यहाँले जुन दुःख कष्ट सहेर जुन नेपालका एउटा विभिन्न नाम चलेकाहरू च्यानलहरू टेलिभिजनहरू यो उहाँले देख्नुभएन जुन प्रचारको माध्यममा तपाईँहरू आइदिनु भयो र तपाईँहरूले पनि एउटा हामीलाई विश्वास छ
यो च्यानल बाट पनि उहाँहरु नआउँदा पनि तपाईहरुको च्यानल बाट जुन अहिले आइरहेको भक्तजनहरुलाई एउटा इच्छा आकांक्षा उहाँहरुको के आस्थाले आउनु भएको छ त्यो सबैको आस्थालाई हिसाबले समेटेर तप ठाउँको एउटा महिमा उजागर गर्नको लागि र प्रचार प्रसारको रूपमा चाहिँ तीव्रता तपाईहरु गर्दिनु हुनेछ भने पूर्ण विश्वास साथ आउँदा अहिले मात्र भएन आउँदा दिनहरुमा पनि यहाँहरुको सल्लाह सुझाव र तपाईहरुको यो ठाउँमा दुःख दिन हामी चाहिँ अलिकति तपाईहरुलाई दुःख नै दिने छौ जो नजिकसँग सम्बन्ध मनु रहन्छ अब दुःख उहाँले नै हामीले दिने हो त्यो कारणले गर्दाखेरि यहाँहरु आइदिनु भयो दुःख कष्ट सहेर तपाईहरुलाई अहिले पनि फेरि पनि तपाईहरुको परिवार तपाईहरुको च्यानल का जुन परिवारहरु छन् सबै समृद्ध होस् सुखी होस् यो च्यानल एउटा व्यापकता पाउन सफल होस् र आउँदा दिनहरुमा पनि यस्तै यही सबै तीर्थको मेलाको महिमालाई अझ उद्घाटन गर्नको लागि तपाईहरु एकदम अझ टिम सबै टिम नै एउटा उत्साहजनकले आइदिनु हुनेछ भने पूर्ण विश्वास गर्दै नयाँ वर्षको तपाईहरुलाई शुभकामना व्यक्त गर्दै यो यही नै भनेर तपाईहरुलाई आउन दिनको हामी हार्दिक अपेक्षा गर्दछ हस्त धन्यवाद संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी यहाँलाई ऐतिहासिक नगरी टोखामा सञ्चालन भइरहेको यो सपन तीर्थको मेलाको यहाँहरूमा आज हामीले यो झलकहरू प्रस्तुत गरिरहेका छौँ र यहाँनिर यो ऐतिहासिक मेला परापूर्वकालदेखि नै यहाँ सञ्चालन भइरहेको भनिन्छ र यहाँलाई चाहिँ हामीले यहाँको विद्वानहरूबाट यहाँका व्यक्तित्वहरूबाट पनि यस मेलाको बारेमा यहाँलाई हामीले जानकारी गरायौँ र यो विक्रम सम्वत 2079 सालको हामी पावन दिनमा रहेका छौँ नयाँ वर्ष आजदेखि शुभारम्भ भएको छ र नयाँ वर्षको लागेसँगै विभिन्न स्थलमा चाहिँ मेलाहरू लाग्ने प्रचलन पनि रहिआएको छ र त्यसै गरेर यस टोखा नगरीमा पनि सपन तीर्थको मेला सञ्चालन हुने गरेको छ र यसको बारेमा हामीले यहाँलाई विस्तृत रूपमा जानकारी गराइसकेका छौँ र यहाँहरू पनि आगामी दिनमा यस स्थलमा पनि मेला गर्न पक्कै पनि आउनुहुनेछ यस स्थलको यो ऐतिहासिकतालाई यस स्थलको सुन्दरतालाई अवलोकन गर्न यहाँहरू पनि पक्कै पनि आउनुहुनेछ भन्दै क्यामरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस् यहाँहरूको हरेक पल शुभ रहोस् नमस्कार र पुनः नयाँ वर्ष 79 सालको यहाँलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ धन्यवाद नमस्कार श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा